हाम्रो सिंहकाली आधारभूत विद्यालयको प्रधानाध्यापक हो तपाईँ? म अनुज खड्का भन्ने मान्छे बोले हजुर। बधाई छ तपाईँलाई, चाहिँ वडा प्रतिनिधिका रूपमा चाहिँ निर्वाचित हुनुभएछ नि त है नेपाली काङ्ग्रेसबाट। के अब जागिर छोड्ने त होला नि? अब जागिर छोड्नुहुन्छ होला नि त? अनि तपाईँ शिक्षक भएर प्रधानाध्यापक जस्तो मान्छे राजनैतिक पार्टीको झन्डा ओढ्न मिल्छ? यो हाँस्ने कुरा होइन सर, हाँस्ने कुरा होइन है यो। तपाईँ किन राजनीतिक पार्टीको झन्डा ओढ्न जानुभयो? के बाध्यता आइलाग्यो तपाईँलाई? तपाईँको विद्यालयको शैक्षिक अवस्था के छ थाहा छ तपाईँलाई? कतिजना विद्यार्थीहरू हुनुहुन्छ तपाईँकोमा? तिनीहरूको अवस्था के छ? तपाईँ राजनीतिक पार्टीको झन्डा ओढेर हिँड्ने? क्रियाशील सदस्य हो, कसरी हो? तपाईँ शिक्षक हुँदा आउँदै जागिर छोड्नुहोस् न, क्रियाशील सदस्यता लिनुहोस्, हामी सपोर्ट गर्छौँ। छोड्नु पर्ने होइन, छोड्नु पर्छ तपाईँले जागिर। यदि तपाईँ राजनीति गर्ने हो, राजनीतिमै अगाडि बढ्ने हो भने हामी सपोर्ट गर्छौँ नि सर, तपाईँलाई नेतै बनाउँछौँ नि ठुलाई। शिक्षकको जागिर खाँदै राजनीति गर्ने तपाईँ के भन्न चाहनुहुन्छ यसमा? तपाईँले मात्रै गरेको होइन, ल ठिक छ, तर तपाईँले त गर्नुभयो नि त आफ्नो ठाउँबाट, त त्यो सही हो कि गलत हो भन्ने लाग्छ तपाईँलाई? शिक्षा ऐनले त्यही निर्देशन दिया छ, शिक्षा ऐनले तपाईँलाई त्यही निर्देशन दिया छ, तपाईँ गएर चाहिँ वडा चाहिँ प्रतिनिधिमा उठ्नुहोस् भनेर भनेको छ? के चाहिँ हो त अनि? वडा कमिटीमा त आउनुभयो तपाईँ? केमा आउनुभयो भन्नुहोस् त, केमा आउनुभयो? हजुर, तपाईँले विधानले दिएको गर्ने हो कि तपाईँको शिक्षा ऐनले तोकेको काम गर्ने काम हो तपाईँको, त्यो एउटा प्रधानाध्यापक भएर? हजुर होइन, भन्नुहोस् न, जवाब दिनुहोस् न। होइन ठिक छ, त्यसमा जाँदाखेरि अब म मात्रै गर्छु भनेदेखि अब म जस्ता अधिकांशको जानु पर्यो नि हजुर। अधिकांश होइन, अहिले देखिएको जति पनि छन् नि तिनीहरूको विरुद्धमा हामी आवाज उठाउँछौँ, अहिले तपाईँलाई देखेका छौँ, हिजो हामीले चाहिँ प्रभुराम बस्नेतको विरुद्धमा पनि यसरी नै आवाज उठाएका थियौँ होइन? तपाईँहरू शिक्षक पेसामा रहँदा रहँदै, सरकारी नुन पानी खाँदा खाँदै राजनीति गर्न त भएन नि, त्यो सुहायो भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् त। त्यो मिल्छ मिल्छ होइन, जागिर छोड्न तयार भएर राजनीतिमा लाग्नु भयो भने त जागिर छोडिदिनुहोस् न, राजीनामा दिनुहोस्। राजीनामा दिनुहोस् तपाईँ, राजनीति गर्ने हो भने हामी सपोर्ट गर्छौँ, तपाईँलाई चाहिँ केन्द्रीय स्तरको नेता बनाउँछौँ बरु।